नमस्ते, स्वागत छ यहाँलाई यो अर्को नयाँ एपिसोडमा। आजको भिडियोमा म तपाईँहरूलाई लामागाउँदेखि दुलेगोडासम्मको यात्रा अवधिमा देखिने विभिन्न गाउँघरहरूको वस्तुस्थितिबारे देखाउने कोसिस गरेको छु। यहाँले चाहिँ मेरो अघिल्लो भिडियोहरूमा चाहिँ मेरो आफ्नो गाउँघरको दृश्यहरू हेरिसक्नुभयो र मेरो माइली मथेको, मेरो मम्मीको, माइली दिदीको गाउँघरको बारेमा यहाँले हेरिसक्नुभयो। आजको भिडियोमा म तपाईँहरूलाई मेरो साइली मथे र काइली मथे, मेरो मम्मीको साइली दिदी र काइली दिदीको गाउँघर हेर्न सक्नुहुन्छ। किनभने लामागाउँदेखि दुलेगोडा जाने बाटोमै पर्दछ। भिडियो अन्तसम्म हेर्नुहोला र मन पर्यो भने लाइक, सेयर, कमेन्ट पनि गरिदिनुहोला र मेरो यो सानो मेहनतलाई तपाईँहरूले साथ दिन चाहनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला भन्ने अनुरोध गर्दै अबको क्रममा यो भिडियो। हाम्रो झालातीको बातेको छोरा ठुलो दाई हो त नि छै मात्रै त्यहाँ यालपुरीलाई भिरा। म अहिले मेरो काइली मथेको घरमा आएको छु। धेरै वर्ष पछि आएको हो। यहाँ हिँडेको बाटो उकालो भएर अलिकति स्यास्या भयो। यही हो मेरो काइली मथेको घर। सबै थोत्रिसकेको रहेछ। यो झडलान्दीमा रहेको मेरो काइली मथेको गाउँको घर। उहाँले चाहिँ गाउँ छाडेर पोखरा बसाइ सरिसक्नु भएको छ। दाईहरू मथेहरू चाहिँ बेलायतमा बस्नुहुन्छ। अहिले चाहिँ म वर्षौँ पछि आएको छु। म पनि यहाँ धेरै रातहरू दाईहरूसँग बिताएको छु सानोमा। मेरो पनि धेरै मेमोरीहरू छ यहाँ यो घरमा। के गर्ने, सबैजनाले गाउँ छोडेर जहाँ जहाँ सेवा सुविधाहरू बढी छ त्यहीँ त्यहीँ जाने गर्ने हुँदा मथेहरूले पनि छाने भयो। यहाँ त आम्पति मथेउ मलाई वसी क्या वस्या तेरे बर्बाद रागले नि कि मात्रै दही मथेलबे छोले भिडियो पनि खिचिले भिडियो त मते झन् पनलिस चना तिन यम दी प्रतिले कि कति वर्ष तर मते कि तोलो हो र घडलो नि आसीको छ्यामो कि छ्यामै मुरोदी छवि लातको सही चौने लैबे झन् तसी तम त छवि छवि लातको म सोम बिल पनि त नि वा चुक्या बोले पुखुरीमा चुरानी स्याउली चो बनाएको र छितोएर खबा क्या छौरी अब माथि नि आउँ फेरि आउँ बा
हजुर धेरै खाए अरे गो आइको छुइनँ टिउ मते हाल मते नि अमेरिका हजुर हजुर ल या मते ल आफ्री मते ल या मते ल ल ल ल या हो बजेरो ल हजुर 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 चाहिँ करे सवारी आम थर धेम जमै चुन्छ अन्त होइन दिवा माथि यतातिर चाहिँ आम थरेको घर भत्किसकेछ सबै उराट लाग्दो सबै माउरी पनि रहेछ यहाँ ल ल माथि अब चाहिँ हामी फर्किँदै अब म तपाईँहरूलाई चाहिँ मेरो साइली मथेको मेरो मम्मीको साइली दिदीको यो चाहिँ काइली दिदीको घर हो गाउँको अब म साइली दिदीको घर घर त छैन तर गाउँ चाहिँ देखाउने छु यो हो पौवा गाउँ मेरो साइली मथेको गाउँघर यहाँनिर चाहिँ तपाईँको मेरो साइली मथेको घर थियो गाउँको घर तर अहिले उहाँहरूले चाहिँ धेरै वर्ष पहिले गाउँ छाड्नुभयो त्यस कारणले गर्दा घर पत्किसक्यो अहिले घर छैन गाउँ चाहिँ उहाँहरूको पौवा गाउँ यो चाहिँ गुरन्डी पहिला चाहिँ यहाँ एउटा ठुलो चौतारा थियो तर अहिले चाहिँ त्यो चौतारा भत्किसकेको रहेछ सानो मन्दिर बनाएर राखेको छ त्यो मन्दिर थाहा छैन यो चौतारी मायाको घर गुरन्डी अनि यतातिर एउटा गुरन्डी गाउँ भन्छ डेन्जर हुन्छ हिलो अझै घाम पर्दैन त्यस कारणले गर्दाखेरि यो पानी पऱ्यो भने चाहिँ सुक्नलाई निकै समय लाग्छ यो चाहिँ तुल्यो ठिक्रै छ
अहिले चाहिँ हामी रातामाता भन्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ अमरज्योति आधारभूत विद्यालय रातामाटामा भएको एउटा प्राथमिक विद्यालय हो। त्यो चौतारा यहाँ चाहिँ पहिला पहिला जमानामा चाहिँ भारीहरू बोकेर घर फर्किने बेलामा आराम गर्नको लागि बिसाउने देउराली चौतारो हो। सालघारी वन हो यो। हामी चाहिँ अहिले वनको बाटो बाटो हुँदै गइरहेका छौँ। यो चाहिँ सिमले गाउँ, सिमले अहिले चाहिँ हामी कुदकुदे भन्ने ठाउँमा आइपुग्यौँ। यो अन्त पारिपट्टि त्यो जो खेत देखिरहनु भएको छ त्यो खेतलाई चाहिँ ताले फाँच भनेर चिनिन्छ है। तर अहिले हामी जो हिँडिरहेको छ यो बाटो वरिपरि यो एरियालाई चाहिँ कुदकुदे अन्त पारिपट्टि डाँडामा देखिएको त्यो गाउँहरू गङ्गे डाँडा चाहिँ पहिला मेरो मामा घरको धनसार थियो। तर अहिले आमा पार्टी आमा समूहलाई चाहिँ आमा समूहको बिल्डिङ बनाउनको लागि मामाले जग्गा दान गर्नुभएको रहेछ। त्यस कारणले नि यो चाहिँ खेत
यो अगाडिको चोकबाट चाहिँ देब्रेपट्टीबाट देब्रे दिशामा चाहिँ जसपुर गाउँ युरी दोकान जाने बाटो हो। यो चाहिँ यहाँबाट चाहिँ लामा गाउँ पनि जान्छ, तर विशेष गरेर जसपुर युरी दोकान, यो ठाउँ चाहिँ लीला चोक। चाहिँ हामी सुरौदी खोला लीला चोक पछाडि हामी सुरौदी खोलाको पुल तोड्छौँ। यहाँहरूको यात्रा शुभ रहोस्, धन्यवाद। पुरानो पुल हो यो झुलुङ्गे पुल। अहिले चाहिँ हामी माले भुगर माले भुगर भन्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ मेरो मितामाको घर हो, पुरानो भइसकेको रहेछ। ल अब चाहिँ हामी स्याउली बजार भन्ने ठाउँमा नै लागेको छ। त्योभन्दा अगाडि चाहिँ अलिकति उकालो छ, यो स्कुटरले कतिको तान्छ भन्ने कुरो चाहिँ अब यहाँ रहेछ है। ताने ताने हामी चाहिँ अब स्याउली बजार प्रवेश गरियो, बिच बाटो देख्दैछ।
ल अब चाहिँ हामी लगभग लगभग दुलेगडाको नजिक नजिक आइपुगेको छौँ। त्योभन्दा दुलेगडा बजार पुग्नुभन्दा अगाडि चाहिँ हामी निकै नै पपुलर ठाउँ रक गार्डन लियौँ भने हामी गाछे पानी